सबैलाई तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ ठुलो सिब्लिङ हो। वहाँ गएर लाइक शेयर सब्स्क्राइब हान्दिनु होला। अनि तपाईहरुले देखिसक्नु भयो हामी के गर्न लाग्यो भनेर। हामी चाहिँ सबैजना च्यालेन्ज जस्तै भनौं न, दाइ भाइ बुनुहरुसँग एकचोटी देखाइदिनु सबैजनाले। अनि 5 प्लेट मोमो अनि त्यस पछाडी ससेज छ। अब एउटा छ 1 2 3 गो यसले त कसरी खानु गयो जम्मी अलिक ठाउँ साँग्रो भएर 5 जना अट्टिनौँ। यो पनि मिलाइजुलाई बसेर च्यालेन्ज गरेको। गर्मी चाहिँ लाग्छ गर्नु छ फेरि पकाउँदाखेरि झन्डै बेस भएको गर्मी भएर। मेन चाहिँ यो हो क्या च्यालेन्ज चाहिँ फोकस चपस्टिकले हो क्या। चपस्टिकले यहाँ कुरी के भयो फेरि त फास्ट के तपाईले ट्राई त्यो खाँदै फर्स्ट चाहिँ हामी कति टोटल 150 रुपैयाँ छ। अनि सेकेन्ड वाला चाहिँ के नगर पनि लास्ट ओटा खुले चाहिँ भाग हुनुपर्ने। मेन च्यालेन्ज भनेकै यो हो क्या चपस्टिकले खानु हो क्या। खाना आउँदैन कसैलाई ट्राई मर्नु लागिरहेको म किरोले त्यो गरेर खाइरहेको छु। कति लामो हुन्छ यो भिडियो को खाइसक्यो लामो उठेन मान्छेले कसरी खान्छ है? मान्छेले खाए कति खान्छ नि। मोमो त म खाइसक्दिनँ क्या साँच्ची भनेको फ्याक्ट। यो खायो क्या कसको मलाई चाउचाउ मेरो धेरै कस्तो अभ्यास भयो। अब भएन अब भएन अब त चौबिसले उचाल्दै छोड्यो। एकचोटि हाम्रो सबैजना कति कति छ? मेरो धेर छ नि 7 कस्तो गेस गर्दा कस्तो होला? गेस गर्नु सबैभन्दा धेरै मेरै छ यो। लास्ट त मैले हुन्छु क्या हौ भाडा धुला जोक्ने भएर छिरेन मेरो त नेपाली स्टाइलमा दिन्छु म त। ओके खानु राख्नु
एकचोटि मर्निङ वाक गर्नु नि जबरजस्ती खायो नि त्यही त कतिवटा चाउचाउ हो दुई दुईवटा हो क्या खासमा भाइलाई कस्तो माया गरेर सानो प्लेटमा दिएको त भाइले मोमो खाइसक्यो त्यत्रो म त सक्दिनँ बिस्तारै चाहिँ मरेर खाइसक्छु पिरोले यहाँ त्यो भइरहेको Yes, I'm interesting one too. इन्ट्रेस्टिङ क्या सबलाई तर हेर्न चाहिँ पर्यो है इनसँग हेरेर चट्टा लाइक गरिदिने सेयर गरिदिने सँगसँग होइन अब गफ गर्दै बस्छु है सबैलाई बार्छु अब गफ गर्दै बस्छु हुन्छ केही छैन अब झन्ले एडभान्टेज हो पिरो कम भयो अब एडभेन्चर तपाईँ चुलाउने एकदम मोमो कसरी हालेको भइरहेको हालेको थियो सुरुकै खङ्गा पुलको हालेको क्या मोमो कसरी हालेको किन हालेको खान्छु भनेर कस्तो पक्रिने ढिलो हुन्छ भनेर हालेको कस्तो टेस्टेड भएको क्या चाउचाउ त अर्कै खाएको अब धेरै सब हाँसिरहेछ यहाँ चाहिँ मौका छोपेर पुरा मेरो खुट्टा भइहालेन त लु मलाई फर्स्ट बनाइदियो गाइज हो जस्तै हो नि अलिअलि खाइदिन्छु सेकेन्ड थर्ड भयो भने सब भिडियो गर्नुहुन्छ एउटा मात्र खानु त कस्तो मिठो हुन्छ होइन करेन्ट चाउचाउ अझै होला कहिले पनि नखानु जस्तो भइरहेछ सबले दिमाग लाग्यो क्या मैले चाउचाउ खान्छु भनेको मैले पनि त्यही पिरो हुन्छ लास्टमा मोमोले चाहिँ अलिकति पिरो काट्छ क्या म छोडेको चाउचाउ सक्छु भनेर चाउचाउ नि सक्यो मोमो पनि त्यत्तिकै पाक्यो यसलाई अल्छी लागेको छ एउटा निन्जा टेक्निक थाहा भयो जिले सकिसक्यो मोमो पनि यत्रो चाउचाउ पनि थाहा यति चाउचाउ निस्क्यो यसरी खाने गाई धेरै भएर खानै नसक्ने स्थितिमा पुगिसक्यौँ हामी सड्किन्छ त्यसरी बिस्तारै गर ऊ फेरि यो चाहिँ पानी देऊ नहसाउँ प्लिज नहसाउँदैन पानीको पानी राइट यो तपाईँहरूले पानी भनेको यस्तो बुढी चाहिँ खान्छौँ ल मोमो चाहिँ नानाले खाइसक्नु भयो ट्रेनबाट निक्लिन तपाईँहरूले देखिसक्नुभयो होला हामीले खानुभन्दा बेसी धेरै यहाँ गफ र हँसाइ रमाइलो गरिरहेछौँ एकदम खानु सकेनौँ त्यही भएर
गाइज मेरो चाहिँ होइन इन्स्टाग्राम आइडी चाहिँ मेक राई छ मलाई फलो गर्नु यस्तो नयाँ नयाँ अपडेटहरू म दिइरहन्छु Shape and size doesn't matter if the item निक्लियो sausage using अबे के हो त्यो कस्तो नबुझ्यो कि मे अड्किरहेको अब म पनि अब यस्तो उठाएँ रनले सक्यो यार हामीले आज अन्डर एस्टिमेट गऱ्यौँ क्या उसलाई खान सक्दैन भनेर रनले सक्यो यार गियो भने एक्लै धुने of the champion is Greg Wright. Winner. Winner, chicken dinner. फर्स्ट हाम्रो बिपु दाई सेकेन्ड रवि भाइ अनि थर्ड युजिङ भइहाल्यो थर्ड युजिङ रहनु भएको छ फोर्थ हाम्रो सदा भाइ भएको छ लास्ट हाम्रो युट्युबर अब पाइस पनि हुँदैछ कस्तो मस्त भइरहेछ तडपेर मन आइसक्यो त्यो रुखमा झुन्डी खाएछ प्लिज तिमी एक दुई शब्द सक्यो भाडा पनि धोइसक्यो अब बाई बाई